नमस्कार, म प्रकाश खरसाङ प्राइम समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बालुवाटारमा राखिएको रामसीताको मूर्ति रथ यात्रा सहित आज चितवनको माडी अयोध्यापुरी लगिँदै भोलि नै राम मन्दिरमा स्थापना गर्ने। आज चैते दशैं सबै नेपालीहरूले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाउँदै कोरोना संक्रमणका कारण मन्दिरहरूमा दर्शनार्थीको उपस्थित न्यून। कोरोना संक्रमण विरुद्ध आजबाट दोस्रो डोजको भ्याक्सिन लगाइँदै माघ 14 देखि फागुन 10 गतेसम्म खोप लगाएकाहरूलाई दोस्रो डोज दिइने। कोरोना संक्रमण तीव्र रूपमा बढेसँगै भारतमा अक्सिजन एक्सप्रेस रेल सेवा सुरु। 18 वर्षमाथि सबैका लागि खोप कार्यक्रम पनि सुरु हुँदै। र त्रिकोणात्मक T20 क्रिकेटमा आज नेपाल र नेदरल्यान्ड्स बीच खेल हुँदै नेदरल्यान्डलाई हराउँदै फाइनलमा पुग्ने नेपालको लक्ष्य। अब समाचार विस्तारमा। प्रधानमन्त्री निवास बालुवाटारमा राखिएको राम सीताको मूर्ति रथ यात्रा सहित आज चितवनको माडी अयोध्यापुरीमा लगिने भएको छ। भोलि राम नवमीका दिन अयोध्यापुरीमा राम मन्दिर स्थापना गर्न बालुवाटारमा बनाएर राखिएको राम सीता लक्ष्मण र हनुमानको मूर्ति अयोध्यापुरीमा लैजान लागिएको हो। गत साल 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीले रामको जन्म माडीको अयोध्यापुरीमा भएको भन्ने अभिव्यक्ति दिएपछि त्यहाँ राम मन्दिर स्थापना गर्ने प्रक्रिया सुरु भएको हो। प्रधानमन्त्री ओलीको निर्देशनमा 3 महिना अगाडि नै बालुवाटारमा राम सीता लक्ष्मण र हनुमानको मूर्ति स्थापना गरिएको थियो। मूर्तिलाई आज पशुपतिनाथ मन्दिरको परिसरमा रहेको राम मन्दिरमा लगेर स्वस्ति वाचन र मन्त्र उच्चारणसहित रथमा राखेर माडीतर्फ लैजाने तयारी गरेको छ। प्रधानमन्त्रीबाट कलश र बगीसहित प्रारम्भ हुने शोभायात्रा आज देवघाट गए बस्ने र भोलिपल्ट मूर्ति पूजन गरेर माडीतर्फ लैजाने कार्यक्रम रहेको छ। मूर्तिलाई भोलि नै राम मन्दिरमा स्थापना गर्ने कार्यक्रम तय भने गरिएको छ। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिन मनाइने चैते दशैं पर्व आज नेपालीले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाउँदैछन्। वर्षमा 4 नवरात्र पर्छन्। अषाढ र पौष शुक्ल पक्षमा पर्ने नवरात्र धेरै प्रचलनमा छैन। केही साधकले भने अषाढ र पौष शुक्ल पक्षको नवरात्रमा पनि शक्ति स्वरूपा देवीको आराधना गर्छन्। आश्विन शुक्ल पक्षको नवरात्रमा प्रतिपदाका दिनदेखि नै घट स्थापना गरेर झमरा राखिन्छ। त्यसैले आश्विन शुक्ल पक्षको दशैंलाई बडा दशैं पनि भनिन्छ। बडा दशैंमा दशमी तिथिका दिन मान्यजनबाट टीका र जमरा लगाउने गरिन्छ। यो क्रम आश्विन शुक्ल पूर्णिमासम्म चल्छ। चैते दशैंमा भने त्यो परम्परा धेरै परिवारमा छैन। हनुमान ढोकाको दशैं घरमा भने घट स्थापना गरेर विधिवत पूजा आराधनाका साथ अष्टमीका दिन बलि दिने प्रचलन रहेको छ। चैते दशैंमा अष्टमी र नवमीलाई विशेष रूपमा मनाउने गरिन्छ। अष्टमीको दिनलाई चैते दशैं र नवमीलाई त्रेता युगमा अयोध्याका राजा दशरथ र रानी कौशल्यावतीको ज्येष्ठ सुपुत्रका रूपमा श्रीरामको जन्म भएकाले रामनवमीका रूपमा मनाउने गरिन्छ। विगतका वर्षमा चैते दशैं पर्वका अवसरमा बिहानैदेखि देशैभरका शक्तिपीठमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। विगत वर्ष जस्तै यस वर्ष पनि कोरोना भाइरसको संक्रमणबाट बच्न सरकारले 5 जनाभन्दा बढी उपस्थित नहुन आदेश जारी गरेकोले दूरी कायम गरेर दर्शनार्थीको व्यवस्था गरिएको छ। कोरोना संक्रमणको जोखिमको बावजुद वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथ यात्रा आज काठमाडौँमा सुरु हुँदैछ। रथ यात्राका लागि दिउँसो 4 बजे केलटोलबाट देवताको खट दरबार मार्ग स्थित 3 धारा पाठशाला अघि लगिनेछ। रथ यात्रा आज बेलुकी 6 बजे सुरु गरिन्छ। पहिलो दिन आज करिब 7 बजे रथ असनमा लगिराखिन्छ। असनमा आज राति राष्ट्रपति विद्यादेवी भण्डारीले रथको दर्शन गरी प्रसाद ग्रहण गर्ने कार्यक्रम छ। रथ दोस्रो दिन असनबाट बसन्तपुर स्थित काल भैरवघि लगिन्छ। तेस्रो दिन बसन्तपुरबाट लगन लगेर जात्रा गर्ने परम्परा छ। 32 हात लामो रथलाई असन बसन्तपुर जयसी देवल लगन हुँदै पूर्ण मच्छिन्द्र
बहालमा आज्ञा र जात्रा सम्पन्न गरिन्छ। जात्रामा सहभागी हुनेले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने व्यवस्था गरिएको छ। सरकारले आजबाट कोभिड-19 को दोस्रो मात्राको खोप लगाउने भएको छ। गत माघ 14 देखि फागुन 10 गतेसम्म कोभिड-19 को पहिलो मात्रा लगाएका व्यक्तिलाई दोस्रो मात्राको खोप लगाउन थालिएको हो। पहिलो मात्रा खोप लगाएका व्यक्तिले यही वैशाख 7 देखि 11 गतेसम्म आफूलाई पाएको पर्ने खोप केन्द्रमा गई खोप लगाउनेछन्। पहिलो खोप अभियान अन्तर्गत भारत सरकारको अनुदानमा प्रदान र खरिद गरेको कोभिसिल्ड खोपको मात्रा दिएको थियो। गत माघ 14 देखि 16 तथा माघ 27 देखि 29 गतेसम्म पहिलो मात्रा लगाएकाले वैशाख 7 गते, माघ 18 देखि 22 गते र फागुन 2 गते लगाएकाले यही वैशाख 8 गते खोप लगाउनु पर्नेछ। यस्तै माघ 23 र फागुन 3 गतेदेखि 5 गतेसम्म लगाएकाले वैशाख 9 गते लगाउनु पर्नेछ। माघ 24 गते तथा फागुन 6, 8 र 9 गते लगाएकाले वैशाख 10 गते खोप लगाउनु पर्नेछ। माघ 30 र फागुन 7 तथा 10 गते लगाएकाले वैशाख 11 गते दोस्रो मात्राको खोप लगाउन आग्रह गरिएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दैछ। हिजो बस्ने भनिएको बैठक स्थगित भएको थियो। बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा दिउँसो 1 बजे बस्ने तय भएको छ। बैठकमा पछिल्लो पटक विकसित राजनीतिक घटनाक्रमको समीक्षा, पार्टीको आगामी रणनीति, विपक्षी दलहरूसँगको सहकारी लगायतका विषयमा छलफल गर्ने तयारी छ। हिजोका लागि बोलाएको बैठकमा विपक्षी दल नेपाली कांग्रेससँग मिलेर प्रधानमन्त्री विरुद्ध विश्वासको प्रस्ताव दर्ताको निर्णय गर्ने तयारी गरिएकोमा सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गरेपछि बैठक स्थगित भएको थियो। आजको बैठकमा यसबारे पनि छलफल हुने तथा केन्द्रीय कमिटी बैठक बोलाउने बारे पनि छलफल हुनेछ। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। बाँकी समाचार। पछिल्लो एक साथ यता जटिल खालका कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। संक्रमण पुष्टि भई अस्पतालमा भर्ना भएका मध्ये अधिकांश संक्रमितलाई अक्सिजन दिएर आइसियु र भेन्टिलेटरमा राख्नुपर्ने भएको छ। कोरोनाको दोस्रो लहर सुरु भएसँगै नेपालमा जटिल खालका बिरामीको संख्या बढ्दै गएको छ। जटिल खालका बिरामीका लागि छुट्याइएका आइसियु र भेन्टिलेटर कक्ष समेत भरिन थालेका छन्। चिकित्सकहरूले यही गतिमा संक्रमण बढे भेन्टिलेटर नपाएर मृत्यु हुनेको संख्या बढ्न सक्ने र स्थिति भयावह बन्न सक्ने भन्दै बेलैमा सावधानी अपनाउनु पर्नेमा जोड दिएका छन्। संक्रमितको उपचारका लागि देशभर 1108 आइसियु र 460 भेन्टिलेटर छुट्याइएका छन्। सोमबार 148 जना आइसियु र 43 जना भेन्टिलेटरमा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले पनि भेन्टिलेटर चाहिने बिरामीको संख्या दैनिक उकालो लाग्दै गएको पुष्टि गर्दछ। त्रिवी शिक्षण अस्पतालमा एक साता यता संक्रमितको संख्यामा वृद्धि मात्रै भएको छैन, जटिलता पनि उत्तिकै बढ्दो रहेको कोभिड व्यवस्थापनका प्रमुख डाक्टर सन्तकुमार दासले बताउनुभयो। पहिलो वेभ भन्दा दोस्रो वेभ धेरै खतरनाक हुन्छ, जुन कि अहिले हाम्रो मित्र राष्ट्रमै भइरहेछ र हामी चाहिँ इन्डिया भन्दा लगभग 3 हप्ताको जतिको ल्यागिङ पिरियड हुन्छ। त्यही भएर अर्को 3 हप्तासम्ममा हाम्रो स्थिति पनि त्यो अवस्थामा हामी जुन अहिले इन्डियामा भइराखेको छ त्यो अवस्थामा पुग्न सक्छौँ र भर्ना हुने बिरामीको संख्या पनि बढी चाहिने, अक्सिजन चाहिने बिरामीको संख्या पनि बढी हुने, यी सबले गर्दा अहिले चाहिँ अस्पतालहरूमा चाहिँ अर्को 2-3 हप्तामा बेडहरू नपाउने, अक्सिजन बेडहरू नपाउने अवस्था आउन सक्छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा आइसियु र भेन्टिलेटरको आवश्यक पर्ने बिरामीको संख्या बढ्दो क्रममा छ। जटिल खालका बिरामीको उपचारका लागि यस अस्पतालले 11 शय्याको आइसियु छुटाएको छ, जसमा एउटा मात्रै आइसियु खाली छन्, अरू सबै भरिभराउ छन्। त्यस्तै कोरोना विशेष अस्पतालको रूपमा परिणत गरिएको शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा जटिल खालका बिरामीको संख्या दिनहु बढ्दो छ। अस्पतालमा हाल 39 जना संक्रमित उपचाररत रहेका छन्। कोरोनाको उपचारका लागि 22 वटा आइसियु र 12 वटा भेन्टिलेटरको व्यवस्था गरेको छ, जसमध्ये 14 जना आइसियु र 7 जना गम्भीर प्रकारका बिरामी भेन्टिलेटरमा छन्।
आइसियू र भेन्टिलेटरमा जटिल खालका बिरामीको संख्या शुक्रराष्ट्र अस्पतालमा दैनिक बढ्दै गएको अस्पतालका निर्देशक डाक्टर सागराज भण्डारीले बताउनुभयो। एकदमै अब यस्तो छ, यो जुन पहिलेको र अहिलेको चाहिँ जुन सङ्क्रमणको कुरा गर्दाखेरि अहिलेको सङ्क्रमणमा गम्भीर प्रकारका बिरामी आउनुभएको छ। उहाँलाई चाहिँ सङ्क्रमित भइसकेपछि कतिबेला 3 दिन 4 दिनसम्म ज्वरो आइराखेको हुन्छ, अनि खोकी त त्यस्तो खासै भइराखेको हुनाले अलिकति कहिले कहिले अप्ठ्यारो भयो भन्नुहुन्छ र त्यस्तो मान्छेहरूको चाहिँ एक्सरे गर्दाखेरि निमोनिया भइसकेको हुन्छ। जब यो त्यो हेरेको चाहिँ 24 घण्टाभित्रमै उहाँलाई अप्ठ्यारो हुने, सास फेर्न गाह्रो हुने त्यस्ता प्रकारको बिरामीहरू आइराख्नु भएको छ र कतिपय प्राइभेट अस्पतालहरूबाट पनि थुप्रै दिन 3 दिन 4 दिन राखिसकेपछि उहाँको क्रिटिकल अवस्था अलिकति गम्भीर प्रकारको बनिसकेपछि यो अस्पतालमा रिफर भएर आइराखेको छ। बलम्बु स्थित नेपाल एपीएफ अस्पतालमा पनि अवस्था उस्तै छ। आइसियू र भेन्टिलेटर भरिँदै गएका छन्। उक्त अस्पतालमा 56 जना संक्रमित उपचाररत रहेका छन्। अस्पतालमा कोभिडका बिरामीका लागि 20 आइसियू र 8 वटा भेन्टिलेटरको व्यवस्था गरेको छ, जसमध्ये 14 जना आइसियू र 4 जना भेन्टिलेटर चाहिएको अस्पतालका प्रहरी उपरीक्षक डाक्टर प्रवीण नेपालले बताउनुभयो। यी अस्पताल जस्तै काठमाडौँ उपत्यकाका अस्पतालहरूमा कोभिडका बिरामीले भरिन थालेका छन्। अबको केही दिनमा अस्पतालहरूमा आइसियू र भेन्टिलेटरको अभाव सृजना हुने निश्चित छ। यही गतिमा संक्रमण फैलिँदै गए अस्पतालले बिरामीको संख्या थिग्न नसक्ने अवस्था आउन सक्ने हुँदा बेलैमा सचेत रहन आग्रह गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा सृजना कार्की, काठमाडौँ। समाचारको सिलसिला जारी नै छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। मालीमा द्वन्द्वरत दुई पक्षबीच झडप हुँदा कम्तीमा 40 जनाको मृत्यु भएको छ। लामो समयदेखि द्वन्द्वरत दुई पक्ष जिहादी र परम्परागत स्वीकारीहरूका बीचमा झडप हुँदा उनीहरूको मृत्यु भएको हो। देशको मध्य भागमा पर्ने मोप्ती क्षेत्रमा घटना भएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। घटनाको कारण स्थानीय झण्डै 1000 मानिस विस्थापित भएका छन्। हिंसात्मक घटनाले स्थानीय बासिन्दा त्रसित र आतंकित भएको पाइएको छ। दुई पक्षका एक जनाबाट सुरु भएको विवाद बढ्दै गएर हिंसात्मक रूप लिएपछि झण्डै 40 जनाको मृत्यु भएको हो। मालीमा जिहादी, विद्रोही र परम्परागत शिकारीहरूका बीचमा बेला बेलामा यस्ता हिंसात्मक घटना हुँदै आएका छन्। कोरोना संक्रमण तीव्र रूपमा बढेसँगै अक्सिजनको अभाव भएपछि भारतले अक्सिजन एक्सप्रेस रेल सुरु गरेको छ। सबैभन्दा बढी प्रभावित महाराष्ट्र सहित थुप्रै राज्यमा अक्सिजनको अभाव भएपछि भारतको रेल मन्त्रालयले अक्सिजन एक्सप्रेस रेल सुरु गरेको हो। अक्सिजन विशेष डिब्बा भएको पहिलो रेल राति 8 बजेतिर मुम्बईबाट विशाखापट्टनम मार्फत प्रस्थान गरेको छ। रेल मन्त्रालयका एक अधिकारीका अनुसार पहिलो रेल मुम्बईको कालम्बोली रेलवे स्टेसनबाट खाली कन्टेनर लिएर विनाशाखबाट अक्सिजन भरेर फर्किनेछ। मन्त्रालयले 7 डिब्बा भएको विशेष रेल तयार गरेको छ। हरेक डिब्बामा 16 मेट्रिक टन मेडिकल अक्सिजन आउनेछ। मन्त्रालयले यो रेलको आवतजावतलाई प्राथमिकता दिने र यस्तै अर्को रेल पनि सञ्चालनको तयारी थालेको जानकारी दिएको छ। यसैबीच भारतले 18 वर्ष माथिको सबैका लागि खोप कार्यक्रम सुरु गर्ने भएको छ। दैनिक लाखौं संक्रमित थपिँदै गएपछि भारतले 18 वर्षभन्दा माथिका सबैलाई खोप दिन लागेको हो। अब खेलकुद समाचार। त्रिकोणात्मक T20 क्रिकेट सिरिज अन्तर्गत आफ्नो तेस्रो
खेलमा आज नेपालले नेदरल्यान्डको सामना गर्दैछ। त्रिवे क्रिकेट मैदानमा कीर्तिपुरमा हुने खेलमा नेपाल तेस्रो जितको खोजीमा हुनेछ। पहिलो खेलमा नेदरल्यान्ड्स र दोस्रोमा मलेसियामाथि शानदार जित निकालेको नेपाल तेस्रो जितसँगै फाइनल पुग्ने लक्ष्यमा छ। नेपालको ओपनिङ कुशल भुर्तेल र आसिफ शेखको जोडी आज पनि सफल हुने विश्वास भने गरिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बालुवाटारमा राखिएको रामसीताको मूर्ति रथयात्रासहित आज चितवनको बाढी अयोध्यापुरी लगिँदै भोलि नै राम मन्दिरमा स्थापना गर्ने। आज चैते दशैं सबै नेपालीहरूले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाउँदै कोरोना संक्रमणका कारण मन्दिरहरूमा दर्शनार्थीको उपस्थिति न्यून। कोरोना संक्रमण विरुद्ध आजबाट दोस्रो डोजको भ्याक्सिन लगाइँदै माघ 14 देखि फागुन 10 गतेसम्म खोप लगाएकाहरूलाई दोस्रो डोज दिने। कोरोना संक्रमण तीव्र रूपमा बढेसँगै भारतमा अक्सिजन एक्सप्रेस रेल सेवा सुरु। 18 वर्षमाथि सबैका लागि खोप कार्यक्रम पनि सुरु हुँदै। त्रिकोणात्मक T20 क्रिकेटमा आज नेपाल र नेदरल्यान्ड्स बीच खेल हुँदै नेदरल्यान्ड्सलाई हराउँदै फाइनलमा पुग्ने नेपालको लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।